जिन्दगानी दर्पण छाया। नमस्ते अनि स्वागत छ तपाईलाई स्टाटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिकमा बनाउन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरेर सुरुदेखि लास्टसम्म हेर्नु होला। र तपाईसँग चाहिँ एउटा क्यापकट एप्लिकेसन आवश्यकता पर्नेछ। तपाईले क्यापकट एप्लिकेसनमा जानु होला र क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ र आफ्नो मोबाइलमा भएको फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। तपाईले चाहिँ 11 वटा फोटोहरु आवश्यकता पर्नेछ है। 11 वटा फोटोहरुलाई सिलेक्ट गर्नुपर्ने छ। तपाईले चाहिँ यसरी 11 वटा सिलेक्ट गरिसकेपछि तपाईले एड मा गएर क्लिक गर्नुपर्ने छ। एड मा क्लिक गरिसकेपछि तपाईले अब एड अडियोमा जानु होला। एड अडियोमा क्लिक गर्नुस्, त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् है। त्यसपछि तपाईको मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नुस्। यदि तपाईलाई पनि म्युजिक चाहिन्छ भने मैले डिस्क्रिप्सनमा चाहिँ लिंक राखिदिएको छु। म्युजिकको लिंक चाहिँ तपाईले त्यसमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ है। अब चाहिँ हामीले फर्स्ट इमेज अथवा सबै इमेजको चाहिँ ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 7.8 को ड्युरेसन रहेको छ है। तपाईले 7.8 को ड्युरेसनमा राख्नु पर्ने छ। यसरी बिस्तारै बिस्तारै गर्नु होला, हैन भने फेरि गाह्रो पर्ने छ है तपाईहरुलाई। यस 7.8। त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन राख्ने छौं हामीले 0.4 को ड्युरेसनमा राख्ने छौं है। यसरी अझै जुम गर्नुस् अनि त्यसपछि हामीले 0.4 को ड्युरेसनमा राख्ने छौं र नेक्स्ट इमेजलाई पनि हामीले 0.4 को ड्युरेसनमा राख्ने छौं है। यसरी राख्नु होला र यसलाई हामीले चाहिँ अब जति पनि इमेजहरु बाँकी छ यो इमेजलाई चाहिँ हामीले 0.6 को ड्युरेसनमा राख्ने छौं। यसरी तपाईले सबै इमेजको ड्युरेसन चाहिँ 0.6 मिलाउनु पर्ने छ। जुम गरेर काम गर्नु होला है। मेरो यसमा चाहिँ मैले जुम गरेन, जुम आउट गरेर काम गरिरहेको थिएँ र यसलाई पनि क्लिक गर्नुस्। क्लिक गरिसकेपछि हामीले फेरि 0.6 मा राख्ने छौं र नेक्स्ट इमेजलाई पनि हामीले 0.6 जति पनि बाँकी रहेको छ सुरुदेखि यसरी राख्दै गइरहेको छौं है। र यो इमेजलाई पनि हामीले 0.6 कै मा राख्नु पर्ने छ र लास्टको इमेजको ड्युरेसन पनि हाम्रो 0.6 रहने छ है। यस यदि मिलिसकेपछि अब चाहिँ हामीले यसलाई चाहिँ एनिमेसन राख्न तर्फ लाग्ने छौं है। यदि मिलेको छैन भने तपाईले फेरि मिलाउन सक्नुहुन्छ है। जस्तै यो इमेजलाई पनि क्लिक गर्नुस्। अब कुनै ठाउँमा अलिकति कम पनि हुन सक्छ, बढी पनि हुन सक्छ है। तपाईको यसमा चाहिँ थोरै तलमाथि फरक पर्न सक्छ। यसलाई चाहिँ हामीले 0.6 र यसलाई पनि हामीले 0.6 राखेको छौं है। एकपटक तपाईले सर यसरी चेक गर्दा नि हुन्छ। कहिलेकाहीँ के हुन्छ कि जुम इन जुम आउट गर्दाखेरि कुन अप्सन छुटिरहेको छ अथवा कुनै इमेज छुटिरहेको छ भन्ने हुन्छ। त्यसले चाहिँ तपाईले यसरी मिलाउन सक्नुहुन्छ कुनै छुटेको छ या छैन भनेर है। ल अब चाहिँ हाम्रो फाइनल्ली लास्टमा गएरौँ। लास्टमा चाहिँ हामीसँग एउटा वाटरमार्क रहेको छ। यो वाटरमार्कमा क्लिक गर्नुस् र डिलिट गर्नुस् है। यस हामीले चाहिँ यसलाई डिलिट गर्ने छौं वाटरमार्क हो। र अब चाहिँ हामीले एनिमेसन राख्न तर्फ लाग्ने छौं। फर्स्ट इमेजमा क्लिक गर्नुस् अनि एनिमेसनमा जानुस्। एनिमेसनमा गएर कम्बोमा क्लिक गर्नुस् है। कम्बोमा गइसकेपछि हामीले फर्स्ट इमेजको एनिमेसन राख्ने छौं बाइसेक्ट 2 है। हाम्रो यहाँनिर चाहिँ बाइसेक्ट 2 आएको थियो। बाइसेक्ट 2 राख्नु। मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट गरिम है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले म्युट गरेको। र यसलाई थोरै जुम गर्नुस्। इमेजमा क्लिक गर्नुस्। अब चाहिँ हामीले राख्नु पर्ने छ यो इमेजमा स्लिप एन्ड स्लाइड 2 है। यदि तपाईले अरु इफेक्ट पनि राख्न सक्नुहुन्छ, पेन्डुलम 1 2 पनि राख्न सक्नुहुन्छ, तर अहिले चाहिँ मैले यसमा स्लिप एन्ड स्लाइड राख्ने छु। यसलाई अझै यता सार्नुस्। हाम्रो स्लिप एन्ड स्लाइड यता छुटेछ। स्लिप एन्ड स्लाइड यस यहाँनिर भेटिसक्यौं हामीले स्लिप एन्ड स्लाइड। मैले सुरुमा स्लिप एन्ड स्लाइड 1 राखेँ, त्यसपछि स्लिप एन्ड स्लाइड 2, त्यसपछि मैले यो इमेजलाई पनि स्लिप एन्ड स्लाइड 1 राखेँ, नेक्स्ट इमेजलाई 2 राखेँ। मैले 4 वटा इमेजलाई चाहिँ स्लिप एन्ड स्लाइड 2 राखेको छ है। यस यो कुरा चाहिँ ध्यान दिनु होला। अनि त्यसपछि बाँकी रहेको इमेज जति पनि छ अब चाहिँ हामीले यसलाई जुम 1 राख्ने छौं है। जुम 1 यसलाई पनि हामीले जुम 1 राख्ने छौं। अब जति पनि बाँकी हुन्छ जुम 1 राख्नुस् यसरी। र तपाईले यहाँनिर यो ड्युरेसनलाई पनि विचार गर्नु होला है। कहिलेकाहीँ चाहिँ हाम्रो यो ड्युरेसन के भइदिन्छ कि जस्तै जुममा राख्यौं यस्तो हल्का यति मात्रै आउँछ कि यो भयो भने चाहिँ फेरि हाम्रो एनिमेसन यहाँसम्म मात्रै लिन्छ। त्यो भएको कारणले हामीले यसलाई फुल ड्युरेसनमा राख्ने छौं जुम 1 र यसलाई पनि हामीले जुम 1 राख्ने छौं। यति भइसकेपछि अब चाहिँ हामीले यसलाई
के गर्नेछु त एनिमेसन राख्नतर्फ लाग्नेछौँ है। एनिमेसन भन्दा पनि इफेक्ट राख्नतर्फ लाग्नेछौँ है। हामीले इफेक्ट राख्नेछौँ। इफेक्ट राख्नको लागि तपाईँले यो दुईवटा इमेजको बिचमा आउनुहोला। इमेजमा आइसकेपछि तपाईँले थोरै ब्याक गर्नुहोस् अनि इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोला। अब तपाईँले कुन चाहिँ इफेक्ट राख्न चाहनुहुन्छ त्यो इफेक्टलाई गएर एड गर्नुहोला। जस्तै मैले मोडमा गएँ, मोडमा गइसकेपछि मेटेओर राख्नुहोस् अनि यसको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म आइरहेको छ। यसको ड्युरेसन, इमेजको ड्युरेसन कहाँसम्म छ हामीले त्यति मात्रै राख्नेछौँ। यसलाई कपी गर्नुहोस्, यो पनि 0.4 र यो चाहिँ हाम्रो 0.6सम्म छ। यसलाई कपी गर्दै जानुहोस् है। सबै इमेज चाहिँ हाम्रो 0.6 छ, त्यो भएको कारणले हामीले यसलाई कपी गर्दै पेस्ट गरेर आएको छौँ है। यस, यसरी आयो। यसरी आइसकेपछि हामीले फर्स्ट इमेजमा चाहिँ थोरै इफेक्ट राख्नेछौँ। भिडियो इफेक्टमा जानुहोस् अनि त्यसपछि तपाईँले बेसिकमा जानुहोस्। बेसिकमा गइसकेपछि एउटा हामीसँग सेक इफेक्ट भेट्न सक्नुहुन्छ। सेक इफेक्टलाई यसको ड्युरेसन कहाँसम्म छ त, यहाँसम्म छ। यसलाई यति राखौँ र त्यसपछि है फेरि हेर्नुहोस् है, मैले यहाँनिरदेखि नै एउटा इफेक्ट अझै राख्यौँ। यहाँनिरदेखि कुन चाहिँ इफेक्ट राखिहेर्नेछु भनेपछि तपाईँले फेरि जस्तै पार्टीमा जानुहोस्। पार्टीमा क्लिक गरेपछि लास्टतिर जानुहोस् है। लास्टतिर जानुहोस्, यहाँनिर व्हाइट फ्लास भन्ने हुन्छ, यसलाई क्लिक गर्नुहोस् हुन्छ। अनि यसको ड्युरेसन पनि हामीले यहाँसम्म राखिहेरौँ। यदि तपाईँले सबै इमेजमा चाहिँ अब लिड इफेक्टहरू राख्न चाहनुहुन्छ भने फेरि इफेक्टमा गएर हामीले फ्रेममा गइसकेपछि एउटा लिड भन्ने अप्सन छ, हामीले त्यो लिडलाई सिलेक्ट गरौँ। ओके, यो लिडलाई चाहिँ हामीले फुल ड्युरेसन है, यहाँ सबै इमेजको ड्युरेसनसम्म यो लेन्थसम्म बढाइदिनेछौँ। यति भइसकेपछि तपाईँले सेभ गर्नुपर्ने छ। तपाईँले चाहिँ यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि तपाईँले कुनै पनि समस्या आइरहेको छ भने तपाईँले फेसबुकमा पनि मेसेज छोड्न सक्नुहुन्छ है। म तपाईँले त्यसमा सकेसम्म भन्ने कोसिस गर्नेछु है। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सपोर्ट गर्नुहोला।